फोर्ड फ्री स्टाइल कम्प्याक्ट कार कार छ विच इज बिट्विन नर्मल ह्याच ब्याग र एसयुभीको बिचमा पऱ्यो इट इज अ क्रस ओभर र इट एज गट जुन कुरा नर्मल गाडीमा अलिक कमी हुन्छ जस्तो कि क्लियरेन्स कम हुने यसमा क्लियरेन्स सबैभन्दा राम्रो छ यो सेगमेन्टको गाडीमा वान नाइन्टी mm एमएम क्लियरेन्स हो त्यसपछि इन्जिन बाह्र सय सिसीको गाडीहरू मध्येमा सबैभन्दा पावरफुल इन्जिन छ प्लस प्लसभित्रको फिचर्सहरू म्युजिक सिस्टमहरूदेखि लिएर अरू, रा। अरू कुराहरू राम्रो छन् जसले गर्दाखेरि यो भ्यालुमा यो राम्रो गाडी छ डेफिनेटली मोर यङ्गर पिपल होइन अनि अहिलेको समयमा नर्मली सबैजनालाई नर्मल गाडीहरूबाट अलि स्पोर्टी गाडी अलिकता एसयुबी जस्तो गाडी किन्ने मन हुन्छ त्यो हुँदाखेरि नर्मली एसयुभीहरू तपाईँको पैँतिस लाख वा त्यसभन्दा माथि पर्न जान्छन् यो गाडी हाम्रो विदिन थर्टी ल्याक्समा छ स्टार्टिङ इज ट्वेन्टी सिक्स नाइन्टी नाइन जसले गर्दाखेरि अफोर्डेबल एसयुभी लुकिङ गाडी छ जस जसमा विशेषताहरू छन् त्यसैले गर्दाखेरि अफोर्डेबल भयो तर एसयुभी जस्तो कलरहरू बेसिक कलरहरू छन् देयर इज न्यू कलर विच इज कल्ड गोल्ड वाइट विच इज त्यसपछि वाइट सिल्भर ग्रे अनि क्यानियन रिज भनेर अलिकता अलि रातो नभनौँ अलिकता ब्रन्ज जस्तो छ सो दिज आर द कलर्स अनि हरेक दुई तिन महिनामा कलर चेन्ज पनि भइरहेको छन् सो मोर मोर कलर्स विल कम स्पेसियली यो नेपाली रोडहरूको लागि नै अलि मोर यहाँको बाटोको लागि अलि ठिक गाडी छ किनभने तपाईँलाई थाहा नै छ काठमाडौँमा बाटोहरू अलि टुटेको छ अन्डर कन्स्ट्रक्सन हुन्छ अलिअलि अफ रोड पनि हुन्छ अलि बाहिर जान बित्तिकै यसको हन्ड्रेड एट्टी हन्ड्रेड mm नाइन्टी एमएम ग्राउन्ड क्लियरेन्स भएर क्लियरेन्स राम्रो छ तल गाडी छोइहाल्ला भन्ने डर हुँदैन वान अर्को कुरा के छ भने यसको जुन सस्पेन्सन छ त्यो पनि अलिकता टुटेको रोडहरूको लागि उपयुक्त छ जसले गर्दाखेरि नेपालको बाटोको लागि राम्रो भयो प्लस बाह्र सिसीमा सबैभन्दा पावरफुल इन्जिन भनेपछि यहाँ उकालोहरू छन् काठमाडौँ पुरा माउन्टेनियन्स ठाउँ नेपाल होइन काठमाडौँ अलिकता बाहिर गएपछि पनि पाहाडहरू आइहाल्छ त्यो हुँदाखेरि पावर पनि एकदम राम्रो छ जसले गर्दाखेरि यो बढी उपयुक्त छ Uh, गाडी हेरिरहेछ पर्सेन्टेजमा mm. uh, त्यो आउँछ र हामीहरूको विट इज भेरी uh, कम्पिटेटिभ uh, हामीहरूको प्राइस हेर्नु भयो र त्यसमा जम्मै कस्ट जोड्यो भने धेरैजनाले uh, समाचारमा दिँदाखेरि कस्ट mm. हाल्दैन uh, सरकारले दिएको सात पर्सेन्ट रोड ट्याक्स त्यो जोड्दैन uh, जुन uh, सडक सा, सा, सम्भार दस्तुर खर छ त्यो जोड्दैन एनुअल ट्याक्स जोड्दैन त्यो सबै नजोडेपछि कसैले बढी देखाउला तर हामीहरूको वी आर वान अफ दि मोस्ट कम्पिटेटिभ अनि यो स्पेसली फ्री स्टाइल हेर्नुहुन्छ भने आई थिङ्क आवर मार्जिन इज मिनिमम अर लोएस्ट अमङ अल कम्पिटिटर्स तपाईँले त्यो चेक गर्नुहुन्छ इफ यु want we क्यान कम एन्ड सी अल्सो माइलेज हेरेर छ यसमा पेट्रोल र डिजलमा नर्मली टेस्ट माइलेज डेफिनेटली अठार उन्नाइस जस्तो हुन्छ तर काठमाडौँ सिटीमा एक्चुली एक्सपेक्ट गर्ने एघार बाह्र Uh, डिजलमा इट गोज अप टु आइ मलाई हेर्नुपर्छ डिजल गाडी हामी कमै बेच्छौँ त्यसैले प्राइस पनि अहिले ओपन गरेका छैनौँ होइन मेन हामीले सेगमेन्टमा फोकस गरेको पेट्रोल हो सो डिजलको बारेमा मैले ध्यानै दिएको छैन हामीले अलरेडी प्राइस कम्पिटेटिभ राखेको छौँ धेरै सस्तो छ यो गाडी तपाईँले इन्डियामा गाडीहरूको प्राइस के के गाडीमा कुन कुन गाडी पाउँछ हेर्नुहोस् त्यससँग इन्डियामा यसको प्राइस के छ हेर्नुहोस् इफ यु सी नेपालमा वी आर भेरी कम्पिटेटिभ एन्ड बेटर प्राइस्ड सो यु विल बी सर्प्राइज इफ यु एनालाइज कम्पेयर अल दी डिफ्रेन्ट कार्स इन इन्डिया र नेपालको गाडीहरूसँग हेर्नुहोस् हामीहरूको सस्तो राखेका छौँ जसले गर्दाखेरि कस्टमरलाई मनपर्छ भन्ने हामीलाई कन्फिडेन्स छ एम्बिआन्टे इज फाइभ वान नाइन अनि ट्रेन्ड इज सिक्स नाइन नाइन सरी फाइभ नाइन नाइन छ लाख छ सो त्यो हेर्दाखेरि त्यो कम्पिटिसनको अरू गाडीहरूसँग कम्पेयर गर्दाखेरि वी आर मच कम्पिटेटिभ एन्ड भेल्यु फर मनी यसको लागि एनी कोही पनि कस्टमरहरूले हेर्नुहुन्छ भने गाडी एकचोटि गाडी चलाएर हेर्नुहोस् अरूभन्दा वेन यु ड्राइभ विल नो द डिफरेन्स वाइ इट इज बेटर र प्लस वेन यु वान टु बाई कार यु बेटर अरूले भनेको भन्दा आफै रिसर्च गर्दा हुन्छ सेम इन्डियामा गएर वेबसाइटमा हेऱ्यो हुन्छ प्राइसिङ रिभ्यू जम्मै हेरि हुन्छ नेपालको प्राइसिङ हेरि हुन्छ जम्मै थाहा छ र अरूले भनेको भन्दामा आफै हेर्नुहोस् तपाईँलाई थाहा भइहाल्छ कि करेक्ट सभा छैन फर फोर्ड आवर कमिटमेन्ट इज हामीहरू राम्रो सर्भिस दिन्छौँ नट ओन्ली गाडीको मूल्य बट हामीहरूको सर्भिसको कस्ट प्राइसहरू वी आर मोर कम्पिटेटिभ एन्ड हामी सेम uh, कुरामा कसरी कस्टमरलाई बढी सपो uh, मतलब बेनिफिट uh, दिन सक्छौँ त्यसमा हेर्छौँ हाम्रो गाडीहरू पनि कम्पिटेटिभ छन् र हामीहरूको आफ्टर सेल सर्भिस पनि सस्तो छ र पुरा नेपालभरि पाउँछ सो वन्स सेल विका वी आर कमिटेड टु गिभ यु गुड सर्भिस नेपालभरि जम्मै सिटीहरूमा हामीहरूको मतलब लन्च सबै ठाउँमा हो गाडी एक एक गरेर पुग्दै गर्छ हामीहरू सबै ब्याङ्कहरूसँग टाइअप छ त्यो त स्ट्यान्डर्ड हो वी विभ वी हेभ टाइप विथ अल द ब्याङ्क अहिले सरकारले सिक्सटी फाइभ पर्सेन्टसम्म ब्याङ्क फाइनेन्स गराएको छ त्यो हुन्छ बाँकी डाउन पेमेन्ट गर्नुपर्छ र इन्ट्रेस्ट कम्पिटेटिभ हुन्छ अरूको जस्तै